बुद्ध राजको श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी दीपावलीको पर्व दीपको पर्व दीपावली एम पञ्चक विभिन्न ढङ्गबाट मनाइयो र आज भाइटिका दिदी बहिनीको हातबाट दाजुभाइले टिका लगाउने दिन र चिरञ्जीवी आयुको कामना गर्ने दिन र विशेष गरी भाइटिका किन भनियो यसलाई र एम पञ्चकको महत्त्व किन छ र लक्ष्मीको प्रतीकको रूपमा गाईलाई किन पूजा गरिन्छ यी विविध सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ हामीसँग हुनुहुन्छ गोवर्ती स्वामी सोमराज जसले गाई संरक्षणका निम्ति अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत छ यहाँलाई स्वागत छ हजुर धन्यवाद दीपावलीको यहाँलाई शुभकामना हजुरलाई र सम्पूर्ण टेलिभिजन हेरेर बसिरहनु भएका दर्शक वृन्दलाई पनि यो दीपावलीको हार्दिक मङ्गलमय शुभकामना छ जति जति दिन ढल्किँदै जान्छ त्यति त्यति सुन्दर राम्रो देखिनु भएको छ अब वास्तवमा जब मान्छे साधना गर्छ जब चित्त शुद्धि हुन्छ मान्छे अझै राम्रो राम्रो देखिँदै जान्छ जस्तै भाइटिकाको महत्त्वको बारेमा जोड दिनुहोस् न खास किन भनिन्छ भाइटिका दाइटिका भने अन्त हुन्थ्यो नि वास्तवमा आज चाहे त्यो जेठो होस् चाहे कान्छो होस् आजको दिन भनेको भाइकै व्यवहार भाइकै उसले महत्त्व पाउने हो किन दिदी बहिनीले आशीर्वाद दिने हो चाहे दिदी होस् चाहे बहिनी होस् उसले आशीर्वादै पाउने हो यो दिन आशीर्वाद दिने दिन भन्दा आशीर्वाद लिने दिन हो आशीर्वाद लिनको लागि आफू सानो हुनुपर्छ दिदी बहिनीले आशीर्वाद दिने हो त्यस कारण यो भाइटिका हो यो दाई टिका पनि होइन यद्यपि दिदी बहिनीले दाईलाई पनि टिका लगाए पनि भाइटिकै हो भाइ दाई पनि त्यो दिन भाइको क्याटेगोरीमा बस्नुपर्छ किन उसले आशीर्वाद लिने हो चाहे बहिनीबाट पनि आशीर्वाद लिने हो दिदीबाट पनि आशीर्वाद लिने हो बहिनीबाट पौराणिक महत्त्व के हो कसरी यो प्रारम्भ भयो र सँगसँगै यो संस्कार लामो समयसम्म बचिरहला कि नरहला वास्तवमा साँच्चै यो बलिराजाको प्रसङ्ग पनि आउँछ एकातिर भने अर्कोतिर यमराज र यमुनाको प्रसङ्ग पनि आउँछ यमराजले यमुनासँग बिताएका पाँच दिन र अन्तिममा टिको लगाएर फर्केको त्यो पाँच दिनलाई त्यही भएर यमपञ्चक नामले पनि चिनिन्छ र वास्तवमै यो अगाडिको कुरा गर्दाखेरि यो सधैँ चलिरहन्छ निरन्तर चलिरहन्छ आखिर मान्छेले जति पैसा कमाए पनि उसलाई पारिवारिक प्रेम सद्भाव सामाजिक एउटा सहिष्णुता सामाजिक प्रेमको खोजीमा हुन्छ व्यक्ति प्रेमको खोजीमा हुन्छ ऊ जति भौतारी होस् तर पारिवारिक खुसीको लागि ऊ जमघट हुनै पर्छ यसले टाढा टाढा गएर बसेका व्यक्तिहरूलाई पनि जो वर्षौँ कमाएको हुन्छ कमाउँदा कमाउँदा आए पैसा आए पैसा भनिरहेको हुन्छ तर तिहार आयो दसैँ आयो भनेपछि खुसीका साथ त्यो पैसा छोडेर उल्टो पैसा खर्च गरेर आउँछ किन त्यो पारिवारिक प्रेमको लागि यसले पारिवारिक प्रेम जगाउँछ पारिवारिक एउटा सहिष्णुता जगाउँछ शिष्टाचार जगाउँछ भाइचाराको नातालाई प्रगाढ बनाउँछ त्यस कारण यो महत्त्वपूर्ण चाड कहिले पनि हराएर जाँदैन अझै दिनदिनै मजबुत भएर जान्छ आजकल हुन त यो सोसल मिडिया अनि बढी मान्छे स्वार्थी भएर बिस्तारै प्रेम हराउँदै गएको छ जति जति प्रेम हराउँदै गए पनि हृदयले आखिर प्रेम चाहन्छ हृदयले माया चाहन्छ त्यस कारण यो हराएर जाँदैन लोभ कहिले पनि हुँदैन त्यसरी चल्छ जति एम पञ्चक भनेको छ नि हजुर प्रत्येक दिनको महत्त्वको बारेमा जोड दिनुहोस् वास्तवमा हामी पहिलो दिन कागको पूजा गर्छौँ कागलाई यमराजको दूत मानेर पूजा गर्छौँ र कागले सन्देश ल्याउँछ पितृको सन्देश पनि भनिन्छ काग कुन दिशामा फर्कियो भने फर्केर करायो के सन्देश आउँछ भनेर हाम्रो शास्त्रले वर्णन गरेको छ जस्तो दक्षिणतिर फर्केर करायो भने नराम्रो सन्देश आउने यी आदि इत्यादि छन् यो कागकै बारेमा एक दुई घन्टा पनि सकिँदैन होला
र कागले कुन दिशामा करायो कुन स्वरले करायो त्यो अनुसारको सन्देश प्रवाह गर्छ भन्ने मान्यता छ र मैले विचार पनि गर्छु वास्तवमा हामीलाई थाहा हुँदैन कहिलेकाहीँ काहीँ सुनामी आयो भने काहीँ सुनामी आयो काहीँ भूकम्प आयो भने त्यो जनावर कति मर्छन् बाँधेका बाहेक बाँधेर हामीले जबरजस्ती मारिदिन्छौँ अर्को कुरा हो नत्र भए पक्षी कति मरे कुकुर कति मरे यी कति मरे जनावर कति मरे भन्दा जनावर पक्षीको एकदम सङ्ख्या मर्नेको सङ्ख्या एकदम न्यून हुन्छ मान्छे मात्र बढी बढ्छ मान्छे मूर्ख हुन्छ तर जनावर जन्मजात उनीहरूले एउटा शक्ति लिएर आएका हुन्छन् कागले सन्देश दिन्छ चाहे त्यो शुभ होस् चाहे त्यो अशुभ होस् र कुकुर एकातिर कुकुर वफादारिताको प्रतीक हो भने अर्कोतिर कुकुर सुरक्षाको सम्भाग पनि हो अझै कुकुरको विशेषता त मलाई भन्दा डोनाल्ड ट्रम्पलाई सोद्धा हुन्छ जब डोनाल्ड ट्रम्प कहीँ जान्छन् 50 कुकुर लिएर पहिला कुकुर अगाडि जान्छन् एकपटक भारतमा विवाद पनि आएको थियो जर्ज डब्ल्यू बुसले त्यो गान्धीजीको जब समाधि निरीक्षण गर्न गएको थिए हेर्नको लागि त्यतिखेर पहिला कुकुर गयो भनेर ठुलै विवाद पनि परेको थियो अमेरिकाको राष्ट्रपतिलाई पनि मान्छेको विश्वास छैन त्यति विश्वास कुकुरको छ त्यति वफादार प्राणी वफादार विश्वासको प्रतीक हो मालिकलाई कहिले पनि घात गर्दैन उसले कुकुर हामीले सुरक्षाको प्रतीक मान्छौँ यमको दूतकै प्रतीक मानेर पूजा गर्छौँ तेस्रो दिन गाई गाई त अब विश्वकी माता हुन् गावो विश्वस्य माता र यतो गावस् ततो वयम् हाम्रो संस्कृति गौ संस्कृति हो हाम्रो परम्परा हाम्रो इतिहास गाईमा जोडिएको छ र अथर्व वेदमा पनि भनेको छ जबसम्म गाई छन् तबसम्म हामी छौँ गाई आफैमा अर्थशास्त्र हुन् आफैमा धर्मशास्त्र हुन् आफैमा गाई एउटा आयुर्वेद शास्त्र हुन् आफैमा एउटा पूर्ण विज्ञान हुन् गौमाता हामीले गाईलाई लक्ष्मीको रूपमा पूजा गर्छौँ अष्टैश्वर्यमय लक्ष्मी बसते गोमय सदा गोबरमा अष्ट ऐश्वर्य लक्ष्मीको युक्त त्यहाँ आरोग्य लक्ष्मी पनि हुन्छ वैभव लक्ष्मी पनि हुन्छ त्यहाँ सबै लक्ष्मीको आठवटै त्यो ऐश्वर्य लक्ष्मी अष्ट ऐश्वर्य लक्ष्मीको बास हुन्छ गोबरमा भनेर हामी भोलिपल्ट गोवर्धन पूजा गर्छौँ गोरुको पूजा गर्छौँ अनि गौमातालाई लक्ष्मीको पूजा मानेर हामी पूजा गर्छौँ गाईको गोबरले लिप्छौँ लक्ष्मी पूजा गर्छौँ जहाँ गोबरले लिप्दा अब हामीलाई गोबरभन्दा फोहोर जस्तो लाग्छ गोबरभन्दा फोहोर जस्तो लाग्छ जनावर अरू नेपालमा गौमाता राष्ट्रिय प्राणी हुन् मान्छेले जनावर मासु खान्छ पिसाब फेर्ने ठाउँ खान्छ तर पिसाब फेर्ने पिसाबलाई अशुद्ध मान्छ यसलाई अन्यथा नलिनु होला मासु खानुहुन्छ भन्न खोजेको होइन मैले आयुर्वेदमा आठवटा मूत्रको वर्णन गरिएको छ औषधीय प्रयोगमा आयुर्वेद संसारको सबैभन्दा पुरानो परम्परा हो पहिला अरू यो एलोप्याथको इतिहास त 150-200 वर्ष इतिहास छ त्यहाँभन्दा अगाडि थिएन केमिकलाइज गरेर बनाइएको आयुर्वेद सबभन्दा पहिलो पुरानो त्यो पहिलो दिन हामी धन्वन्तरी अवतार पनि मान्छौँ धन्वन्तरीले पनि त्यो कलश अमृत कलश लिएर आएको भन्ने प्रसङ्ग छ अनि त्यसमा शुद्धताको लागि गोमूत्रको प्रयोग गर्ने अनि त्यसपछि कति यस्ता जडीबुटी छन् जसलाई निर्विष बनाउनको लागि गोमूत्रको प्रयोग गरिन्छ अनि गोमूत्रलाई सर्वौषधि सार मानेको छ सबभन्दा ठुलो रसायन मानेको छ यति महत्त्व भएको गाई गौमाताप्रति यत्रो धेरै हिन्दू जन बस्ने नेपाल
तर यसको महत्त्वलाई किन बुझ्न सकिएन खास कुरा के देखाउँछ चोरी कुरा वास्तवमै भन्ने हो भने हाम्रो पढाई हामीले जे पढ्या छौं हामीले जे पढेका छौं त्यो हाम्रो डिजाइन छैन हामीलाई गुलामी बनाइराखेको छ अरे बाबा यो देशमा बसेर जहाँ चाहिँ दिनदिनै जडीबुटीलाई लात्तोले हान्दै हिँड्छौँ यो देशमा बसेर क्यान्सरले मरे भन्ने यो देश हो जडीबुटीको काखमा छौँ हामी तर एउटा जडीबुटी कहीँ पढाइयो म पनि यही विषय पढाए पढेर आएँ एकदेखि दससम्म जडीबुटीको बारेमा कहाँ पढाइयो हाम्रो बारेमा कहाँ पढाइयो या त विदेशीको बारेमा पढाइन्छ यो कोर्सको डिजाइन नै हामीले गरेका छैनौँ हाम्रा जति पनि आज कुकुरको पूजाको हो वास्तवमा हाम्रा नेताजीहरू पनि यति वफादार हुन्थे यो धरतीले के दियो पहिचान दियो आज आखिर नेताजीहरूलाई पहिचान दियो मन्त्री बनायो प्रधानमन्त्री बनायो एमपी बनायो एमएलए बनायो पहिचान कसले दियो आज वफादारिताको राष्ट्रियताको पूजा पनि हो यो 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 यमपञ्चक भनेको र वास्तवमै भन्ने हो भने हामीले बुझ्नुपर्ने कुरा के हो यदि हामीलाई हाम्रो कुरा पढाइएन त हामीले कसरी थाहा पाउने हामीलाई त केवल अहिले पढाइयो मासु खायो भने यस्तो हुन्छ यति प्रोटिन पाइन्छ अन्डा खायो भने यति प्रोटिन पाइन्छ अरे बाबा हाम्रो कुरा खायो भने कति प्रोटिन पाइन्छ त भटमास खायो भने कति प्रोटिन पाइन्छ द सोर्स अफ इनर्जी भनेर भटमास पढाइएन हामीलाई हामीलाई हाम्रो फल्ने कुनै दाल गेडागुडी दुनियाँमा यस्तो गेडागुडी थिएन जहाँ 20% भन्दा कम प्रोटिन छ अन्डामा कति हुन्छ 13 मासुमा 18 नथिङ केही पनि होइन हाम्रो तिनको अगाडि यो पढाइएन अब पढाइएन त हामीलाई त केवल अरे बलियो हुनुको लागि मासु खानुपर्छ भनेर पढाइयो जहाँ हात्ती हेर्नलाई विश्वबाट आउँछन् गैँडा हेर्नलाई गैँडाले के खान्छ थाहा छैन हात्तीले के खान्छ थाहा छैन घोडाले के खान्छ मासु खान्छ हजुरबाले बोको बलियो हुनलाई के मासु खुवाउँछन् बोको बलियो बनाउनलाई चाहिँ गेडागुडी खुवाउने आफू बलियो हुनलाई चाहिँ बोको खाने हामीलाई पढाइएन अनि हामीलाई जब पढाइएन भने कसरी जान्ने उसले त केवल पढेको छ विदेशी कुरा पढ्छ जुन हाम्रो छैन अस्ति मलाई दुःख लाग्यो एउटा बच्चा आयो गुरु बफेलो र काउमा के फरक छ मलाई सम्झाइदिनुहोस् न भन्यो त्यहाँभन्दा पीडा के हुनसक्छ कृषि प्रधान देशको बच्चाले त्यस्तो भन्छ गाई गोरुको सम्मान जसले गर्न सक्दैन देश कहिले पनि समृद्ध हुन सक्दैन यो पहाड हिमाल तराई भएको देश हो यहाँ भौगोलिक विविधता छ यहाँ ट्र्याक्टरको त्यति महत्त्व छैन पहाडतिर हुँदैन पनि सानो ट्र्याक्टर पनि कति दिन सफल हुँदैन त्यो पनि बनाउनु त्यो बिग्रियो भने बनाउन कति दुःख छ र अर्को कुरा जबसम्म हामी गाईको गोबरले खेती गर्दैनौँ यी हाम्रा तनावहरू कहिले पनि सिद्धिन्न पैसा कमाएर के गर्ने पैसा त्यो उपभोग गर्नलाई शरीर रहेन भने त्यसकारण गाई समृद्धताको प्रतीक हो अहिले त विदेशीहरूले पनि अब हामी लक्ष्मीलाई पूजा गर्छौँ केवल लक्ष्मी उपभोग्य वस्तु होइन पूजनीय वस्तु पनि हो यसको अर्थ भौतिक सुख सहल मात्रै सबै कुरा होइन स्पिरिचुअल हामीलाई त्यो हेल्थ पनि जरुरी छ आध्यात्मिक स्वास्थ्य जबसम्म हामी आध्यात्मिक तवरले स्वस्थ बन्न सक्दैनौँ तबसम्म हामीले पूर्ण स्वस्थ बन्न सक्दैनौँ डब्लुएचओले पनि स्पिरिचुअल हेल्थलाई पनि स्वीकारिसकेको अवस्था छ विदेशीहरू पनि अब हामीले भौतिकताको पराकाष्ठाको त्यो उचाइ त हामी त्यो भौतिकताको उचाइ त हामीले छोयौँ तर आखिरी यो भौतिकता सबै कुरा रहेनछ भनेर यत्रो यत्रो टुप्पी पालेर धोती लगाएर हरे राम हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे भन्दै हिँडेका छ अब हामी यो गौसँगै विशेष आज तिहारको दिन पनि छ हजुर हरेक ठाउँमा दिदीबहिनीहरू दाजुभाइलाई टिका लगाउन तयारी अवस्थामा नै यति बेला जुटिराख्नु भएको छ कसरी टिका लगाउँदा राम्रो हुन्छ पहिलोमा लिने भाव के हो यो सन्दर्भ पहिलो कुरा त दिदीबहिनीहरूमा मैले अघि भने यमुनाले यमराजलाई पनि पगालिन् दिदीबहिनीहरू श्रद्धाको प्रतीक हो दिदीबहिनीहरू त्यो आस्थाको प्रतीक हो
रा वास्तव में दीदी भाई नीले दाजु भाई ला अत्यंत प्रेम पनी करसन खुशियाली बाँटने दिन आज को दिन श्रद्धा संगा भक्ति संगा अत्यंत भित्रे देखी भावपूर्ण लगा को टीका र कसैले हृदय देखि नै कसैलाई आशीर्वाद दिन्छ भने त्यो आशीर्वाद लाग्छ तपाईले सुन्नु भयो होला यो ठूला संत हुन् इनकोमा बच्चा लिएर गयो भने सन्च हुन्छ भनिन्छ किन संतमा कुनै स्वार्थ छैन इनले हृदय देखि नै बच्चालाई ठीक होस् भन्दिन्छन् जब हरेक कुनै काम दिमागबाट गरिन्छ त्यो काम सफल हुन्छ जब कुनै पनि कार्य हृदयबाट गरिन्छ त्यो अवश्य पनि सफल हुन्छ आज एकदम भावपूर्ण टीका लगाउने सबै विकारहरू जाउन सप्तरंगी हामी सातवटा रंगका टीका लगाउँछौं ठाडो टीका यो टीका किन लगाइयो होला भन्ने सबैलाई जिज्ञासा छ एकातिर त रंगी चंगी होस् जीवन जीवन रंगीन होस् सात रंग जस्तै सूर्य को किरण में पनि सात रंग हुन्छन् हो सूर्य को किरण में पनि सात रंग हुन्छन् सातवटा कलर अनि ठाडो टीको किन लाउने यसमा दुविधा होला आगो जले भने उ माथि जान्छ उ तलपट्टि कहिले पनि जाँदैन आगो को ज्वाला कता जान्छ माथि जान्छ किन आगो को मूल भनेको सूर्य उ आफ्नो मूल भेट्न जान्छ पानी बग्यो भने तलै जान्छ किन जान्छ उसको मूल पाताल हो हामी पनि नारायण को अवतार अंश हो नरहौं त्यसकारण नारायण हाम्रो मूल हो नारायण तिर जानु पर्छ हामीले हाम्रो सातवटा चक्रलाई भेदन गर्नु पर्छ साधना गर्नु पर्छ यो सप्त चक्रको प्रतीकको रूपमा सातवटा रंग सातवटा तिलक आहा कस्तो विज्ञान छ अब यो चक्र विदेशीले बुझिसके उनीहरु योग सिक्न थालिसके योगको उनीहरुले एउटा व्यापारीकरण गरिसके मार्केटिङ हुन थाल्यो प्याकेजिङ हुन थाल्यो हामी त फेप्टे नाक टुच्चे नाक यो पार्टी उपार्टी हामी भुल्यौं लड्यौं मर्यौं उनीहरुले बुझिसके झगडा गरेर केही हुनेवाला छैन साधना गर्नुपर्छ साधनाले शान्ति दिन्छ साधनाले दिव्यता दिन्छ साधनाले वास्तवमा आनन्द दिन्छ परमानन्द दिन्छ यो केवल मौज मस्तीको चाड मात्रै होइन यो त साधना गर्नुपर्छ भनेर सिकाउने एउटा पर्व पनि हो अब हामीसँग समय धेरै बाँकी पनि छैन आज तिहारको बेला पनि छ महत्त्वपूर्ण दिन पनि हो टीका लगाउन सबै जुटिरहेको अवस्था पनि छ कसरी लगाउने कहाँ बस्ने कुन दिशातिर प्रयुक्त हुन्छ के गर्दा ठीक हुन्छ वास्तवमा टीका मार्फत टीका लगाउँदा पूर्वतिर राम्रो मानिन्छ हैन पूर्व या उत्तर फर्किने गरिन्छ प्राय टीका लगाउँदा यसको पनि दिशा हुन्छ अब पञ्चाङ्गले निर्णय गरे अनुसार हामीले साइत अब साइत भेटिएन भने त्यो साइत भनेको खुल्ने साइत हो त्यसपछि लगाउँदा पनि राम्रो हुन्छ र वास्तवमा भन्ने हो भने हामीले टीका लगाउँदा जुन मालाको प्रयोग गर्छौँ त्यसको पनि आफ्नै महत्त्व छ हामी हजारी फुल आजकल त बजारका माला आए जुनमा भाव हुँदैन र वास्तवमा हामीले आफ्नै घरको माला प्रयोग गरौँ सकिन्छ टीका पनि त्यही अनुसारको पहिला पहिला म सानो हुँदा त्यो घर वरिपरि एउटा फूल फुल्थ्यो त्यो सेतो हुन्थ्यो र त्यसको दाना कालो हुन्थ्यो त्यो दाना कोतारेपछि त्यसभित्र सेतो रङ आउँथ्यो त्यसको टीका लगाइन्थ्यो म सोध्छु अनि रङ पनि खोजेर ल्याइन्थ्यो कलर कुनै पहेँलो चिज अहिले त सबै कुरा सम्भव पनि छ यतिखेर र सकेसम्म हामीले केमिकल भन्दा टाढा गएर टीका लगाउँ यो स्वस्थताको प्रतीकको यो तिहार हो
साधनाको प्रतीक हो वास्तवमा, सुन्दरताको प्रतीक हो। अनि त्यही भएर अब खाने कुरामा पनि सबभन्दा ध्यान दिने कुरा म बिरामी पनि चेक गर्छु, नाडी हेऱ्यो पेटै ठिक छैन, नाडी हेऱ्यो पेटै ठिक छैन। म सोध्छु कहिलेकाहीँ किन पेट ठिक छैन आजकलको मान्छेलाई, ज्योतिषीजी कहाँ गए पनि पहिला चाहिँ तपाईँको पेट ठिक छैन भन्छन्, आज 100% मिल्छ किन छैन? पहिला पहिला मिठो खानालाई दसैँ र तिहार आउनु पर्थ्यो, कुर्नु पर्थ्यो, कुर्नु पर्थ्यो, जुर्नु पर्थ्यो समय हो, दसैँ र तिहार आउनु पर्थ्यो। अहिले त दिल्ली नै दसैँ तिहार जस्तो खाइरहेको छ, खाना पनि कस्तो, बजारबाट मिठाई ल्यायो ती रङ्गी बिरङ्गी मिठाई। त्यो विवेकानन्दजीले, विवेकानन्दजीको मैले के पढाएको थिएँ त्यतिखेर पनि ती मिठाईका पसलहरू बिचका पसल हुनु भन्नुभएको छ त्यतिखेरको जमानामा। हो, आफै बनाउन सकिन्छ, खाउँ बजारबाट किनेर ल्याएर शरीरलाई नबिगारौँ। अहिले घरमा सुगर भएर त्यति हैरान छ दुई चारजनालाई, सबैलाई भयो भने के हुन्छ? त्यसकारण सबभन्दा महत्त्वपूर्ण ध्यान दिने भनेको खानपिनमा। अर्को कुरा जुवाको कुरा, जे खाए पनि खाने तर त्यसले आफूलाई नखाओस्, मूल कुरा त्यही हो। जुवा खेल्नुहोस् तर जुवाले आफ्नो जीवनमा नखेलोस्। प्रसङ्ग आउँछ अहिले, छोरी चेलीलाई आफ्नो श्रीमतीलाई पनि जुवामा हारेको आउँछ, हरेक वर्ष सुनिन्छ, एउटा दुईवटा चारवटा समाचार। अरे यतिखेर त प्रेम बाँध्ने हो, जुवा खेल्ने होइन नि, हामी जुवाडेका सन्तान होइन, हामी त ऋषिमुनिका सन्तान हौ। वास्तवमा हामी शिशिमुनिका सन्तान होइनौँ, होइनौँ ऋषिमुनिका सन्तान हो, हामी मूलबाट भूलमा गइरहेका छौँ। र वास्तवमै हामीले बुझ्नुपर्ने, बरु देउसी खेलौँ जसले समाजमा एउटा प्रेम जगाउँछ, सबैजना जम्मा भएर सबैको घरमा हामी त एकापसमा सद्भाव बाँडेर खेलौँ भन्ने प्रेम आस्था जगाउँछ। पूर्व मेचीदेखि पछि महाकालीसम्म खेल्ने भन्ने कुरा छ, अझ एकादशीसम्म खेल्छौँ अहिले हो। र त्यस कारण सबै कुरा हो, हामीले मनलाई पनि समृद्ध बनाउनु पर्छ। घर ठुलो भयो मन पनि ठुलो हुनु जरुरी छ। हाम्रो घर त बढ्यो होला तर सामाजिक दायित्व साँगुर्दै गएको अवस्था छ। देउसी भैलो खेलेर पैसा हामी जम्मा गर्छौँ, सामाजिक काम गर्छौँ, हाँसेर खुसी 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 पनि सबै पार्टी पौवा बन्नुपर्छ, मठ मन्दिर बन्नुपर्छ, अनि गौशाला चल्नुपर्छ, हामी दान गर्छौँ, दान गर्नु सिकाउनु पर्व पनि हो यो, त्यही नै हो सन्देश हो। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद, धेरै कुरा छुट्यो होला र सम्पूर्ण टेलिभिजन हेरेर बसिरहनु भएका सबैलाई धेरै धेरै धन्यवाद। वास्तवमा यो दीपावली खुसीको पर्व बनोस्, आँसुको पर्व नबनोस् म यही हार्दिक शुभकामना दिँदै यहाँभित्र विराजमान परमात्मालाई गौमाताको चरण अनि जन्मदिने माता पिता र गुरुको चरणमा नमन गर्छु। जय गौमाता, जय पशुपति। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गर्यौँ गोवर्ती स्वामी सोमराज, जो जीवनै गाईको लागि सुम्पनु भएको छ, गाईको रक्षा हुनुपर्छ, गौ रक्षा भयो भने हामी सुरक्षित हुन सक्छौँ भन्ने उहाँको बाणी पनि हो। र आज दीपावली विशेष गरी अन्तिम दिन, भाइटिकाको दिन, यसै सन्दर्भ लिएर हामीले कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै दीपावलीको पावन घडीमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो कार्यक्रमबाट म पनि बिदा चाहन्छु। नमस्कार।